आजको भिडियोमा चाहिँ हामी पोखरा युनिभर्सिटीको 5th सेमेस्टरको सोइल मेकानिक्सको सियर स्ट्रेन्थ अफ सोइलको एउटा न्युमेरिकल गर्न गइरहेका छौँ। यो न्युमेरिकल चाहिँ मोर सर्कलबाट गर्ने भनेको छ यो क्वेसनमा। त्यसैले यो भिडियोमा चाहिँ मेनली हामीले मोर सर्कलबाट नै कसरी न्युमेरिकल सल्भ गर्ने भनेर हेर्नेछौँ। एउटा न्युमेरिकल छ जसमा चाहिँ डाइरेक्ट सियर टेस्ट गरिएको छ। डाइरेक्ट सियर टेस्ट चाहिँ हामीले जहिले पनि स्यान्डमा नै गर्छ। त्यसै तर क्वेसनले नि यहाँ भनेकै छ स्यान्डमा गरेको छ र यसले चाहिँ 75 किलो न्युटनको सियर स्ट्रेस आउँदाखेरि यो स्याम्पल फेल भएको छ र 75 किलो न्युटन सियर स्ट्रेस आउनको लागि नर्मल स्ट्रेस चाहिँ 100 किलो न्युटन पर मिटर स्क्वायर दिएको थियो रे। र यति इन्फर्मेसन दिएको छ र हाम्रो मोर सर्कलबाट मेजर र माइनर प्रिन्सिपल स्ट्रेसेस, एंगल अफ सियरिङ रेसिस्टेन्स र ओरिएन्टेसन अफ प्लेन अफ म्याक्सिमम सियर स्ट्रेस निकाला भनेको छ। सुरुमा त गिभन लेखौँ, त्यसपछि सियर स्ट्रेस, फेलियर सियर स्ट्रेस भनेको म्याक्सिमम सियर स्ट्रेस यति नै भयो, नर्मल सियर स्ट्रेस 100 भयो, अनि मेजर प्रिन्सिपल स्ट्रेस भनेको सिग्मा 1, माइनर प्रिन्सिपल स्ट्रेस भनेको सिग्मा 3 र एंगल अफ सियरिङ रेसिस्टेन्स भनेको फाइ, त्यसरी नै ओरिएन्टेसन अफ प्लेन अफ म्याक्स सियर स्ट्रेस भनेको थीटा। र यो गर्नुभन्दा अगाडि हामीले सिम्पली के बुझ्नुपर्छ त भन्दाखेरि हाम्रो फेलियर प्लेन र मोर सर्कलको रिलेसन कस्तो हुन्छ र सोइल अनुसार हामीले सुरुमा रिलेसन सियर स्ट्रेस र नर्मल स्ट्रेसको गराउने हो। त्यसमा चाहिँ हाम्रो यदि कोहेसनवाला सोइल छ भने हाम्रो यसरी फेलियर प्लेन यसरी जान्छ। यो चाहिँ हाम्रो सोइलको कोहेसन भ्यालु हो। जेनरल केसको लागि चाहिँ मोर सर्कल र फेलियर प्लेनको रिलेसन चाहिँ यसरी फेलियर प्लेनसँग 90 डिग्रीबाट यसरी हामीले एउटा प्रोड्युस गर्यौँ र यसको कोअर्डिनेट चाहिँ फेलियर नर्मल स्ट्रेस जसले गर्दा फेलियर स्ट्रेस आएको त्यो हुन्छ यसको कोअर्डिनेट यता एक्स एक्सिसतिर यसरी यो नर्मल स्ट्रेस हुन्छ अनि वाइ एक्सिसतिर चाहिँ हाम्रो यति वाइ एक्सिस भनेको फेलियर स्ट्रेस हो। यो चाहिँ है म्याक्सिमम फेलियर स्ट्रेस र यो भनेको रेडियस हुन्छ। यो रेडियसलाई युज गरेर यसलाई ओरिजिन मानेर हामीले यसरी सर्कल गरायौँ भने यो नै हाम्रो हो मोर सर्कल। मोर सर्कल यो नै हो। यो एंगल अफ सियरिङ रेसिस्टेन्स भयो अनि जुन पोइन्टमा यो फेलियर प्लेनले सर्कललाई छोएको छ त्यो पोइन्टलाई र हामीले यतापट्टिको यो जुन लिस्ट यो 0 ओरिजिन हो भने लिस्ट भ्यालु भएकोलाई हामीले यसलाई भन्छ हामीले सिग्मा 3 माइनर प्रिन्सिपल स्ट्रेस अनि यसलाई भन्छ धेरै भ्यालुलाई मेजर प्रिन्सिपल स्ट्रेस। यो माइनर प्रिन्सिपल स्ट्रेस र यो पोइन्ट अफ कन्ट्याक्टलाई हामीले यसरी कनेक्ट गऱ्यौँ भने जुन यो एंगल भन्छ नि यसलाई भन्छ ओरिएन्टेसन अफ प्लेन अफ म्याक्सिमम सियर स्ट्रेस त्यो भन्छ, अथवा एंगल अफ फेलियर प्लेन विथ होरिजेन्टल भन्छ। त्यो भनेपछि हामीलाई क्वेसनले सोधेको एंगल अफ सियरिङ रेसिस्टेन्स भनेको फाइ सोधेको छ अनि थीटा सोधेको छ, यसरी आइहाल्छ र माइनर र मेजर प्रिन्सिपल स्ट्रेस सोधेको छ, यसरी आउँछ। र यो क्वेसनमा अब यो त जेनरल केसको लागि भयो। यो क्वेसनमा गिभन अनुसार लगाम। यसमा चाहिँ के भनेको छ त डेन्स स्यान्ड भनेपछि यसको कोहेसन 0 हुन्छ। फर डेन्स स्यान्ड सी इक्वल टु 0 यसरी बुझ्दा पनि भयो। नत्र हामीले डाइरेक्ट सियर टेस्ट जहिले स्यान्डमा नै गर्छ। युनिडिरेक्सनल कम्प्रेसन टेस्ट चाहिँ हामीले क्लेमा गर्छ, डाइरेक्ट सियर टेस्ट चाहिँ हामीले स्यान्डमा गर्छ र ट्रायक्सियल टेस्ट चाहिँ सबै सोइलमा गर्न मिल्छ। हामीले त्यो चाहिँ ध्यान दिनुपर्छ। क्वेसनमा यदि भनेको छैन डेन्स स्यान्ड यसरी डेन्स स्यान्ड भनेको छैन भने हामीले डाइरेक्ट सियर टेस्ट हो भने डाइरेक्ट सीको भ्यालु 0 राख्दा हुन्छ, तर जेनरल केसमा भनेकै हुन्छ। सी 0 भयो भने हामीले के भिजुअलाइज गर्न सक्नु पर्यो त हाम्रो फेलियर सियर स्ट्रेस र नर्मल स्ट्रेसको ग्राफमा सीको भ्यालु 0 भइदियो भने यो फेलियर प्लेन चाहिँ ओरिजिनबाट पास हुनु पर्यो। ओरिजिनबाट पास हुन्छ भनेपछि फाइ एंगल यो हुन्छ, सी इक्वल टु 0 हुने भयो, यो ओरिजिन भयो। त्यसपछि यो चाहिँ हाम्रो यो कोअर्डिनेट चाहिँ हाम्रो नर्मल स्ट्रेस र फेलियर स्ट्रेस सियर स्ट्रेसको कोअर्डिनेट हो। योबाट हामीले योबाट र यो पोइन्टबाट ठ्याक्क 90 डिग्री हुने गरी यसरी प्रोड्युस गर्ने र यो रेडियस मानेर हामीले एउटा सर्कल क्रिएट गर्यौँ भने यो नै हाम्रो मोर सर्कल हुन्छ। यो क्वेसनको केसमा डाइरेक्ट सियरको केसमा चाहिँ हाम्रो यस्तो मोर सर्कल भन्छ र त्यसपछि हामीले सिम्पली यसलाई जोडेर यहाँ थीटा निक्लिन्छ। यो माइनर प्रिन्सिपल स्ट्रेस र यो चाहिँ हाम्रो मेजर प्रिन्सिपल स्ट्रेस हो। यो चाहिँ एंगल अफ सियरिङ रेसिस्टेन्स यसरी आउँछ। र यो अब यसपछि चाहिँ हामीले ग्राफमा गरेको हेरौँ।
र यो चाहिँ त्यो क्वेसनको ग्राफ हो। यसमा हेर्न सकिन्छ यो वाइ एक्सिसमा चाहिँ हामीले सियर स्ट्रेसको भ्यालुहरू राख्छ र एक्स एक्सिसमा चाहिँ हामीले नर्मल स्ट्रेसको भ्यालुहरू राख्छ। त्यो क्वेसनमा अनुसार हाम्रो सियर स्ट्रेस म्याक्सिमम चाहिँ 75 थियो, वाइ कोअर्डिनेट 75 र एक्स चाहिँ हाम्रो नर्मल स्ट्रेस चाहिँ 100 थियो। त्यसैले त्यही युज गरेर यो पोइन्ट चाहिँ हाम्रो 100,75 भयो। त्यसरी हामीले एउटा पोइन्ट पत्ता लगायो। अनि हामीलाई अर्को पनि के कुरा थाहा थियो भन्दा कोहेसन 0 हुन्छ थाहा थियो, सी इक्वल टु 0 हुन्छ थाहा थियो। त्यसैले गर्दा यो लाइन फेलियर प्लेनको लाइन चाहिँ यसरी पास भयो हाम्रो, यसरी पास भयो। यसरी पास भयो अनि यो पोइन्टलाई मिट गरेर पास भयो, यो रातो लगाएको पोइन्टलाई मिट गरेर पास भयो। त्यसपछि यो फेलियर प्लेनको लाइन र यो फेलियर प्लेनको लाइनलाई हामीले ठ्याक्क यो रातो लगाएको जुन पोइन्ट अघि आयो हाम्रो 100,75 फिल गरेर त्यहाँदेखि 90 डिग्री हुने गरी एउटा लाइन प्रड्युस गर्ने यता। यसरी इन दुईटाको बिचको एङ्गल 90 डिग्री हुनु पर्यो हाम्रो। त्यसरी प्रड्युस गरेपछि हाम्रो ठ्याक्क ओरिजिन मिट हुन्छ। यहाँ थिमै ओरिजिनल लाइनमा एक्स एक्सिसमा हाम्रो त्यो लाइनले मिट गर्छ। यो भयो हाम्रो ओरिजिन। त्यो ओरिजिन मिट भएपछि हामीले यो लाइन यति लाइनलाई रेडियस मानेर हामीले यो पुरै सर्कललाई यसरी प्लट गर्न हामीले यसरी सर्कल बनाउने। यसरी सर्कल बनेपछि हाम्रो फिगर यस्तो हुन्छ। अब त्यो सर्कल नि बन्यो, हाम्रो कोहेसन 0 छँदैछ, सर्कल नि बन्यो, कोहेसन 0 छँदैछ भनेपछि हामीले फेलियर प्लेन र होरिजेन्टलसँगको एङ्गल यसरी नाप्ने। यो भयो हाम्रो फाइ एङ्गल, त्यो भनेको एङ्गल अफ सियरिङ रेसिस्टेन्स। त्यो हाम्रो यसमा 35 आएको छ। त्यसरी नै यो जुन हामीले 100,75 कोअर्डिनेट प्लट गरेको थियो त्यो र यतापट्टि यो मोर सर्कलको लिस्ट भ्यालु, मोर सर्कलको सर्कमफ्रेन्सले छोएको लिस्ट भ्यालुलाई यसरी जोड्यो भने अनि त्यसले होरिजेन्टलसँग एउटा एङ्गल बनाउँछ, त्यो हो थीटा। यो भनेको ओरिएन्टेसन अफ प्लेन अफ म्याक्सिमम सियरिङ रेसिस्टेन्स भयो। त्यसरी नै हामीलाई क्वेसनमा कहिलेकाहीँ के सोधिदिन सक्छ त भन्दाखेरि ओरिएन्टेसन अफ माइनर र मेजर प्रिन्सिपल स्ट्रेस भन्न सोध्न सक्छ। त्यसको लागि चाहिँ हामीले के गर्ने भन्दाखेरि यो जुन 100,75 को लाइन छ त्यसलाई हामीले यसरी प्लट गर्ने, त्यसलाई हामीले यसरी प्रड्युस गर्ने र यतापट्टि जुन पोइन्टमा मोर सर्कलमा छुन्छ त्यो पोइन्टलाई फेरि हामीले माइनर प्रिन्सिपल स्ट्रेसबाट र मेजर प्रिन्सिपल स्ट्रेसबाट यसरी कनेक्ट गरेपछि हामीले अनि यो एङ्गल मेजर गर्यो भने हाम्रो आयो ओरिएन्टेसन अफ माइनर प्रिन्सिपल स्ट्रेस। त्यसपछि यो एङ्गल मेजर गर्यो भनेपछि हाम्रो आयो ओरिएन्टेसन अफ मेजर प्रिन्सिपल स्ट्रेस। र यसरी नै यो मोर सर्कलको न्युमेरिकल हामीले सल्भ गर्न सक्छौँ।